सबैलाई नमस्ते। यहाँ एयर बेलुन उडिरहेछ, बेलुनमा बसेर पोखरा हेर्ने, पोखरा ताल हेर्ने माथिबाट एयर बेलुनको मजा। आज दुईटा छोडेछ, हिजो एउटा मात्र थियो, आज त दुईटा पठाएछ। आज दुईटा उडिरहेछ एयर बेलुन। त्यसको मुभिङ हेर्नु, मुभिङ कस्तो छ, बिस्तारै एकदम स्लोमा। ग्यास हुन्छ त्यो भित्र, त्यो भएर होला, ग्यास नै हुन्छ होला, ग्यास हो, ग्यासै हो, हावा हो कि ग्यास हो।